हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्युटेक नेपालको अर्को नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुको सामु अर्को नयाँ मोबाइलको चाहिँ अनबक्सिङ लिएर उपस्थित भइ नै सकेको छु। आज चाहिँ हामीसँग Oppo F17 रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ, जुन चाहिँ नेपाली मार्केटमा पनि अफिसियली रूपमा नै लन्च भइसकेको छ। यसको फिचर्सहरु के कस्तो रहेको छ अनि यो चाहिँ 2020 को चाहिँ स्लिकेस्ट फोन नै रहेको छ हैन। कतिको स्लिक रहेको छ, कतिको वेटी रहेको छ, सम्पूर्ण कुराको जानकारी दिने नै छु। अब चाहिँ भिडियो स्टार्ट गर्दियौं। लेट्स गेट स्टार्टेड। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यो मोबाइल हामीलाई M3 मोबाइल हाउसबाट प्रदान गर्नुभएको हो, जुन चाहिँ इन्द्रदेव मार्ग नानघाट चितवनमा रहेको छ। यदि चितवनभित्र हुनुहुन्छ भने चाहिँ तपाईहरुले इन्द्रदेव मार्गमा रहेको M3 मोबाइल हाउस चाहिँ भिजिट गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम सुपथ मूल्यमा सस्तोदेखि महँगो सबै प्रकारको मोबाइलहरु चाहिँ तपाईहरुले सुपथ मूल्यमा खरिद गर्न सक्नुहुन्छ। अनि त्यसैगरी भ्युटेक नेपाल भन्नुस् अझै हल्का डिस्काउन्ट पाउनुहुन्छ हैन। त्यसै कारणले पनि एकचोटी चाहिँ नबिर्सिकिन चाहिँ मोबाइल किन्न छ अथवा मोबाइल एक्सेसरिज किन्न छ भने चाहिँ M3 मोबाइल हाउस चाहिँ भिजिट गर्न सक्नुहुन्छ। अब चाहिँ भिडियो स्टार्ट गर्दियौं। अब चाहिँ मोबाइलको सुरुमा अनबक्स गर्नुभन्दा अगाडि चाहिँ पछाडी के लेखेको छ, मेन यसको हाइलाइटहरु लेखेको छ, जुन चाहिँ मैले भनि नै हाले। अल्ट्रा स्लिक लेदर फिल बडी पाउन सक्नुहुन्छ। अनि त्यसैगरी 30 वाटको फ्ल्याश चार्जिङ रहेको छ, ओलेड डिस्प्ले रहेको छ, अनि इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर रहेको छ भने त्यसैगरी AI अल्ट्रा वाइड क्वाड क्यामेरा भनेको छ। अनि त्यसैगरी हामीसँग भएको चाहिँ यो डाइनामिक ओरेन्ज रहेको छ, त्यसैगरी 6GB 128GB भेरिएन्ट रहेको छ। यो चाहिँ मेड इन इन्डिया इन्डियन भेरिएन्ट नै रहेको छ, Oppo ICC रहेको छ। अब चाहिँ मोबाइललाई नै अनबक्स गर्दियौं। र्याप चाहिँ खोलिसके, ल अनबक्स हान्दियौं है त। त्यस्तो अब अर्को पनि रहेछ, दुईटा छ हैन। ठीक छ। Oppo सुरुमै हाम्रो चाहिँ मोबाइल नै रहेको छ, Oppo F17। अनि त्यही पछाडी चाहिँ जे लेखेको थियो त्यही हाइलाइटहरु नै रहेको छ यो पेपरमा पनि। मेन त अब यो मोबाइल चाहिँ एकदम फेमस चाहिँ स्लिककै लागिरहेको छ। अनि त्यसैको तल चाहिँ हाम्रो यो वारेन्टी कार्ड अनि पेपरहरु रहेको छ। अनि योमा पेपर बक्समा चाहिँ सुरुमा यहाँ बाहिरपट्टि चाहिँ तपाईहरुको सिम इजेक्टर टुल रहेको छ। अनि त्यसैगरी एउटा चाहिँ हाम्रो सिलिकन केस रहेको छ, जुन चाहिँ ठिकठाक क्वालिटीको सिलिकन केस पाउन सक्नुहुन्छ। यो चाहिँ पेपर चाहिँ बाहिर रहेको रहेछ, पेपर बक्स भन्दा बाहिर हैन। अनि त्यसैगरी हाम्रो चाहिँ यो अब योमा चाहिँ टाइप सी केबल नै रहेको छ अनडाउटली हैन, टाइप सी केबल पाउन सक्नुहुन्छ। अनि त्यसैगरी आउट अफ द बक्स चाहिँ बक्स भित्र चाहिँ हाम्रो 30 वाट पावर सप्लाई युनिट चाहिँ 30 वाटको 5 भोल्ट 6 एम्पियर 30 वाटको चाहिँ रहेको छ भने एकदम राम्रो कुरा चाहिँ Oppo अरु फोनहरुले चाहिँ हटाएको। Oppo Vivoले पनि दिन्छ कि नै, Oppoले चाहिँ एउटा इयरफोन पनि दिएको छ, जुन चाहिँ एकदम बेस्ट कुरा नै लाग्छ मलाई चाहिँ। यो इयरफोन देख्दा चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ। अब लगभग यो चाहिँ सबै चाहिँ अहिले एकैछिन साइडमै राख्दियौँ हैन। अनि सबभन्दा सुरुमा चाहिँ मोबाइललाई नै हेरौँ। मोबाइल चाहिँ एकदम वेटै छैन जस्तो छ के, अरु मोबाइल मैले चलाउने मोबाइल समातेर यो समात्दा त एकदम डिजाइन पनि एकदम कडा देखियो। अब चाहिँ यही खोलो, मैले अगाडिपट्टि त भनि नै हाले, त्यही पछाडी जे हाइलाइट गरेको त्यही नै रहेको छ। अब चाहिँ यहीलाई नै प्लास्टिक बाहिरको र्यापरलाई हटाइदियो। अनि त्यसपछि हाम्रो यो लेदर फिनिश भएको चाहिँ कडा छ, लेदर फिनिश भएको चाहिँ तपाईहरुको डिजाइन रहेको छ, एकदम कडा रहेको छ। अनि त्यसैगरी डिजाइन चाहिँ F17 Pro को एकदम सिमिलर रहेको छ। अनि एकदम स्लिक पनि एकदम स्लिक नै रहेको छ, लगभग एकदम कडा लाग्यो। अब चाहिँ मोबाइललाई बुट गर्नुभन्दा अगाडि चाहिँ यसको ओभरभ्यू हेरौँ। ब्याकमा चाहिँ 16 मेगापिक्सल प्लस 8+2+2 मेगापिक्सलको चाहिँ रेक्टेङ्गुलर स्क्वायरिश सेपमा चाहिँ क्यामेरा फ्रेम रहेको छ। अनि त्यसैको साइडमा चाहिँ डुअल टोन फ्ल्यास लाइट रहेको छ। अनि त्यसैगरी तल चाहिँ Oppo को ब्रान्डिङ रहेको छ। अनि मैले भनि नै हाले लेदर फिनिश रहेको छ। अनि त्यसैको तलपट्टि चाहिँ हाम्रो स्पिकर ग्रिल अनि टाइप सी चार्जिङ पोर्ट अनि माइक्रोफोन, त्यसैगरी 3.5mm हेडफोन ज्याक पनि रहेको छ। अनि त्यसैको लेफ्ट ह्यान्ड साइडमा तपाईको भोल्युम अप एन्ड डाउन बटन, अनि त्यसैगरी
यसमा चाहिँ ट्रिपल कार्ड स्लट नै रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। दुईटा न्यानो सिम, त्यसैगरी एउटा चाहिँ डेडिकेटेड एसडी कार्ड स्लट नै रहेको छ। त्यसैगरी माथि चाहिँ तपाईहरुको नोइज क्यान्सलेसन माइक्रोफोन रहेको छ भने राइट ह्यान्ड साइडमा चाहिँ पावर बटन रहेको छ। अब चाहिँ मोबाइललाई नै बुट गर्दियौ। ओप्पो पावर्ड बाइ एन्ड्रोइड आइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। एकदम मलाई डिजाइन चाहिँ एकदम कडा लाग्यो के। अब ओप्पो भिभोले फिचर भन्दा बढी चाहिँ डिजाइनमै हैन पैसा खर्च गर्छन् हैन, त्यस्तै छ जिन्दगी। अब चाहिँ फोन स्टार्ट भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। एकदम डिस्प्ले चाहिँ एकदम कडा लाग्यो। अनि त्यसैगरी यो चाहिँ कलर OS 7 मा बेस रहेको छ। अनि योमा चाहिँ अलि बढी नै एप्सहरु चाहिँ प्रि इन्स्टल एपहरु चाहिँ रहेछ, जुन चाहिँ मलाई अलिक पनि मन पर्दैन हैन। यत्रो महँगो प्राइसमा चाहिँ यस्तो भनेको चाहिँ अलिक ठिक हैन। अमेजन सपिङ, नेटफ्लिक्स, WPS, फेसबुक एकदम धेरै एपहरु नै रहेछ ब्लोटर्सहरु चाहिँ, जुन चाहिँ एकदम ठिक लागेन। यसको मलाई डिस्प्ले चाहिँ एकदम कडा लाग्यो हैन। डिस्प्लेको कुरा गर्न पर्दा चाहिँ 6.44 इन्चको चाहिँ सुपर एमोलेड ओलेड डिस्प्ले पाउन सक्नुहुन्छ। ओलेड डिस्प्ले भनेर चाहिँ प्रचार गरेको छ, त्यही एमोलेड ओलेड सुपर एमोलेड डिस्प्ले रहेको छ, जुन चाहिँ एकदम सुरुमै हेर्दा चाहिँ मलाई डिस्प्लेले चाहिँ एकदम कडा लाग्यो के। अब यो थिमले पनि होला हैन, यो वालपेपरले नि होला, तर एकदम कडा लाग्यो डिस्प्ले चाहिँ। अनि त्यसैगरी चिन्सहरु पनि त्यस्तो धेरै चाहिँ छैन, एभरेज भन्दा चाहिँ अलिक बढी नै छ। साइडमा चाहिँ तल चिन्स चाहिँ अलिक बढी नै लाग्यो, साइडमा चाहिँ त्यस्तो धेरै छैन भने। माथि चाहिँ वाटर टप नचमा नै क्यामेरा रहेको छ। अब यसको क्यामेराको कुरा गर्न पर्दा ब्याकमा चाहिँ 16 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ, जुन चाहिँ 16+8+2+2 मेगापिक्सलको रहेको छ। 16 मेगापिक्सल मेन क्यामेरा, त्यसैगरी 8 मेगापिक्सल अल्ट्रा वाइड, 2 मेगापिक्सल म्याक्रो, 2 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ भने फ्रन्टमा पनि 16 मेगापिक्सल नै रहेको छ। केही स्याम्पलहरु चाहिँ तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। क्यामेराको कुरा गर्न पर्दा चाहिँ नाइट मोड, अनि त्यसैगरी भिडियो मोड, फोटो मोड, पोर्ट्रेट, अनि मोडमा पनि एकदम धेरै एक्सपर्ट मोड भन्नाले प्रो मोड छ। अनि त्यसैगरी एक्स्ट्रा एचडी, स्लो मोसन, टाइम ल्याप्स, पानारोमा, स्टिकरहरु पनि रहेको छ। एक दुईटा क्लिप चाहिँ यही खिचम, अझै थाहा हुन्छ राम्ररी। अरु चाहिँ तपाईहरुले स्क्रिनमा देखि नै राख्नु भएको छ। अब चेक गर्दियौ है त। इन डिस्प्ले फिंगरप्रिन्ट पनि एकदम राम्रो नै रहेको छ, त्यस्तो फास्ट पनि हैन तर त्यस्तो स्लो पनि हैन। त्यही इन डिस्प्ले फिंगरप्रिन्ट चाहिँ साइड माउन्टेड, अनि ब्याक फिंगरप्रिन्ट भन्दा चाहिँ केही स्लो नै हुन्छ हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। अब अगाडि 16 मेगापिक्सलकोबाट चाहिँ फेस अनलक चाहिँ कस्तो हान्छ, कतिको फास्ट हान्छ हेरौँ है त। एकदम फास्ट नै रहेको छ, तपाईहरुले देखि नै हाल्नुभयो हैन। अब लगभग यही नै रहेको छ हैन फिचर्सहरु। अनि त्यसैगरी अब परफर्मेन्सको कुरा गर्दा परफर्मेन्समा चाहिँ अब थाहा नै छ, त्यस्तो वाव त हुँदै हुन्न। अब F17 प्रोमा नै P95 छ भने योमा त लगभग न्यूली लन्च प्रोसेसर नै रहेको छ, जुन चाहिँ स्न्यापड्रागनको 662 रहेको छ। जुन चाहिँ 660 को अपडेट भन्ने कि 665 को अपडेट भन्ने हैन, भर्खर लन्च भएको प्रोसेसर हो। जुन चाहिँ अब तपाईहरुले गेम पनि तपाईहरुले देखि नै हाल्नुभयो स्क्रिनमा हैन के कस्तो रहेको छ भनेर। एकदम नर्मल नै रहेको छ, एचडी हाई सेटिङ सम्म चाहिँ जान्छ त्यो PUBG मा चाहिँ। अनि त्यसैगरी अलि यो चाहिँ अझै अप्टिमाइज गर्न पर्ने भनेको चाहिँ यो चाहिँ OS मा रहेको छ, जुन चाहिँ धेरै प्रि इन्स्टल एपहरु चाहिँ देखे। एकदम ओप्पो फ्यानहरुको लागि चाहिँ अन्डर 35,000 मा चाहिँ यो चाहिँ एकदम कडा 34,000 समथिङ 34,999 अथवा 33,999 रहेको छ। प्राइस चाहिँ 35 भन्दा चाहिँ तलै नै रहेको छ। ओप्पो फ्यानहरु हुनुहुन्छ भने चाहिँ भर्खर न्यूली लन्च मोबाइल चाहिँ रहेको छ। यो चाहिँ एकदम कडा लाग्यो मलाई चाहिँ हेर्दा। मेन चाहिँ डिस्प्ले अनि डिजाइनमा चाहिँ फोकस गरेको छ यो चाहिँ। लगभग आजको लागि चाहिँ भिडियो यही नै रहेको छ। सबै फिचर्सहरु सबै अनबक्सिङ तपाईहरुले देखि नै हाल्नुभयो, अनि फर्स्ट इम्प्रेसनहरु पनि मैले तपाईहरुलाई भनि नै हाले के कस्तो भयो भनेर। अब अर्को भिडियोमा भेट हुने नै छौं। अहिलेको लागि बाइ बाइ, किप भिउइङ।